हेलो एभ्रिवान जाभास्क्रिप्ट सिरिजको पार्ट 31 मा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीहरू सर्टिङ हैन जुन चाहिँ हामीले जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ इलिमेन्ट सर्ट गर्ने कुरा भन्ने चाहिँ हामीले बुझिराख्नुपर्छ नि हैन। त्यो कुरा चाहिँ आज हामीले जाभास्क्रिप्टमा चाहिँ कसरी सर्ट मेथड युज गरेर चाहिँ त्यो इलिमेन्टलाई चाहिँ सर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न गइरहेका छौँ हैन। सुरुमा चाहिँ यदि हजुरहरू चाहिँ अहिलेसम्म कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भएको छैन भने चाहिँ सर्टिङ भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरको यो इलिमेन्ट जुन दिएको हुन्छ नि एरेको इलिमेन्ट त्यसलाई चाहिँ कुनै अर्डरमा जस्तै अर्डर भन्नाले एसेन्डिङ या डिसेन्डिङ अर्डरमा चाहिँ तपाईले मिलाउनु भयो भने चाहिँ हैन त्यसको अर्डर मिलाउनु भयो भने चाहिँ त्यसलाई के भन्छ सर्टिङ भन्छ के हैन। जस्तै अब यो भनेको र्यान्डम छ नि हैन, र्यान्डम इलिमेन्ट्स छ नि हैन। अब यसभित्रको चाहिँ तपाईले यो इलिमेन्ट्सहरूलाई चाहिँ तपाईले एसेन्डिङ या डिसेन्डिङ अर्डरमा चाहिँ मिलाउनु भयो भने चाहिँ त्यसलाई के भन्छ सर्टिङ भन्छ है। अब सुरुमा चाहिँ मैले यो इलिमेन्टलाई चाहिँ एसेन्डिङ अर्डरमा सर्ट गर्नु पर्यो भने चाहिँ जाभास्क्रिप्टमा एउटा मेथड छ के हैन, जसले चाहिँ तपाईको यो ओरिजिनल एरेलाई चाहिँ अल्टर गर्छ के जहिले पनि हैन। जस्तै अहिलेसम्म हामीले गरेको भनेको चाहिँ के थियो भन्दाखेरि फिल्टर मेथडले न्यू एरे क्रिएट गर्थ्यो नि जस्तै हैन, त्यसले त ओरिजिनल एरेलाई चाहिँ कुनै पनि चेन्ज गर्थेन नि हैन। जस्तै अब यसले चाहिँ चेन्ज गर्छ के, जस्तै के गर्छ भन्दाखेरि नम्बर्स हैन डट सर्ट गर्नु भयो नि हैन, सर्ट एउटा फंक्सन हो, फंक्सन कल गर्नु पर्यो हैन। यसरी चाहिँ हजुरले चाहिँ सर्ट लेख्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हजुरको हैन यो ओरिजिनल एरेलाई चाहिँ अल्टर गर्छ हैन, चेन्ज गरिदिन्छ। अनि त्यसपछि के गर्छ भन्दाखेरि हजुरको इलिमेन्ट यो भित्रको इलिमेन्टलाई चाहिँ के गर्छ यसले सर्ट गर्ने काम गर्छ हैन। यसरी चाहिँ हाम्रो रिजल्ट चाहिँ के आउने भयो, अब हाम्रो रिजल्ट यसरी चाहिँ सर्टिङ यो सर्टेड एरे आउने भयो हैन। यसमा चाहिँ के हुने भयो एसेन्डिङ देखि डिसेन्डिङ तर्फ हैन, एसेन्डिङ भनेको चाहिँ सानो देखि ठुलो तर्फ चाहिँ गइरहेछ हैन। अब चाहिँ के भयो भन्दाखेरि हामीलाई चाहिँ यो स्ट्रिङ छ नि जुन स्ट्रिङलाई पनि सर्ट गर्नु मन लागेर हैन, स्ट्रिङलाई पनि सर्ट गर्न मिल्छ के हैन। जाभास्क्रिप्टमा नेम्स डट सर्ट गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि के को उसमा गर्छ जस्तो लाग्छ हजुरलाई, यसमा चाहिँ के को अल्फाबेटको आधारमा चाहिँ यसले के गरिरहेको हुन्छ सर्ट गरिरहेको हुन्छ हैन। जस्तै यसमा चाहिँ के भएन, सुरुमा फिरोज आयो, पाचङ आयो हैन, अनि त्यसपछि लास्टमा तासी आयो हैन। यसरी चाहिँ हाम्रो इलिमेन्ट चाहिँ सर्ट गर्ने काम गरिरहेको हुन्छ हैन। जाभास्क्रिप्टमा सर्ट मेथड युज गरेर चाहिँ हामीले एसेन्डिङ या डिसेन्डिङ अर्डरमा चाहिँ कुनै पनि एरेको डाटाहरूलाई चाहिँ सर्ट गर्न मिल्छ हैन। जस्तै अब हामीलाई डिसेन्डिङमा सर्ट गर्नु मन लाग्यो भने चाहिँ डिसेन्डिङको लागि चाहिँ हाम्रो फंक्सन छैन कि हैन, यस्तै सर्टको लागि फंक्सन छैन। जस्तै अब हामीले चाहिँ एउटा जाभास्क्रिप्टकै मेथड छ एउटा जुन चाहिँ रिभर्स भन्ने छ हैन, त्यो युज गरेर चाहिँ हामीले डिसेन्डिङमा सर्ट गर्न मिल्छ। जस्तै नम्बर्स डट रिभर्स गरिदियो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको यो नम्बरलाई चाहिँ हामीले रिभर्स गर्यो भने चाहिँ यो 98 चाहिँ सुरुमा आउँछ, 57 सेकेन्डमा आउँछ, यो यसरी जाने भयो हैन। अब हामीले अहिले यस्तो छ, अब चाहिँ यो सर्ट गर्यो हैन, सर्ट गर्यो भनेपछि हाम्रो के भयो एसेन्डिङ अर्डरमा सर्ट हुन्छ हैन। अनि त्यसै हामीले रिभर्स गर्यो भने चाहिँ फेरि के भयो उल्टो भयो नि, अब डिसेन्डिङ अर्डरबाट सर्ट इलिमेन्ट देखाउने भयो हैन। जस्तै अब यहाँ हेर्नु है 98 आयो नि अगाडि, कसरी आयो भन्दाखेरि सुरुमा चाहिँ यसलाई म कमेन्ट हान्छु, सुरुमा चाहिँ के छ 13 सुरुमा छ हैन, 13 छ 21 यो सबै कुरा चाहिँ एसेन्डिङमा सर्ट भइरहेछ। अब यसलाई हामीले रिभर्स गर्यो भने चाहिँ के हुन्छ सुरुमा 98 आउँछ, 57 44 यसरी चाहिँ इलिमेन्ट डिस्प्ले हुने भयो नि त हैन, इलिमेन्ट चाहिँ एरेन्ज हुने भयो नि त हैन। त्यही भएर चाहिँ हाम्रो यसले चाहिँ के गर्ने भयो ठ्याक्क उल्टो बनाइदिनु भयो के, 98 लाई सुरुमा ल्याइदिनु भयो, 57 लाई सेकेन्डमा, 36 लाई थर्डमा हैन। यसरी चाहिँ हाम्रो इलिमेन्टलाई चाहिँ राखिदिनु भयो हैन, रिभर्सको काम चाहिँ यसरी गरिरहेको हुन्छ। अब यो नेम्सलाई पनि हामीले डिसेन्डिङ अर्डरमा सर्ट गर्न पर्यो भने चाहिँ रिभर्स लेख्यो हैन, अनि त्यसपछि हाम्रो यसरी नै सर्ट भयो कि हैन। सुरुमा तासी आयो, तासीको नेम टी भनेको चाहिँ सबैभन्दा लास्ट भयो नि त, यसमा सबैभन्दा सुरुमा आउने भनेको याफ अल्फाबेट लेटर भयो हैन। त्यसरी नै काम गरिरहेको हुन्छ है त, यसरी हो बुझ्ने। यति नै हामीले बुझ्नुपर्ने बेसिक कुरा चाहिँ। अनि त्यसपछि हामीले अब एउटा लास्ट भिडियो छ हैन, त्यसपछि चाहिँ हामीले एरे सकेर चाहिँ अब्जेक्टमा पनि हामीले यो डिफ्रेन्ट मेथडहरू जुन चाहिँ हामीले अहिलेसम्म पढिरहेको थियौँ नि हायर अर्डर मेथड जाभास्क्रिप्टमा रहेको तिनीहरूको बारेमा हामीले अब्जेक्टमा पनि बुझ्ने नै छौँ हैन। त्यतिखेर चाहिँ हजुरलाई क्लियर नै हुनेछ होला, अहिलेसम्म गरेको कुराहरू सबै कुरा फेरि याद हुन्छ। अनि त्यसपछि हजुरलाई चाहिँ क्लियर हुनेछ त्यति बेला। अब आजलाई चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा चाहिँ भेटौँला है त, हस् बाई बाई।